तपाईले जसरी भन्नु भएको छ नि त्यो नेगेटिभ कुरो मात्रै छ त्यसमा हामीले नकारात्मक कुरा केही पनि छैन प्रोफेसनल ढंगबाट लेखिएको छैन सकारात्मक कुरालाई चाहिँ नि दबाइएको छ लुकाइएको छ नकारात्मक कुरो चाहिँ त्यहाँ सन्दर्भ नभएको कुराहरु भने चाहिँ अर्थतन्त्र नै निराशाजनक होइन वित्तीय अवस्था चाहिँ अहिले बिग्रेको छ एउटा चाहिँ अहिलेको जो चाहिँ संविधान बन्यो नयाँ संरचना बन्यो त्यो संरचनाले निकै ठुलो बोझ सिर्जना गर्छ जस्तो आगामी तीन वर्ष कि कतिमा मात्रै चाहिँ 10 अरब जति लाग्छ भनेर चाहिँ अहिले सरकारी तथ्याङ्कहरू चाहिँ हामीले सुनिरहेको होइन त्यसले आर्थिक बोझ चाहिँ निकै बढाउँछ र अर्को साथसाथै सरकारमा पनि चाहिँ नि अनुत्पादक क्षेत्रमा बढी खर्च गर्ने जथाभावी खर्च गर्ने सुविधा वृद्धि गर्ने प्रवृत्ति चाहिँ नि बढेको प्रवृत्ति छ त्यो अहिलेको गएको सरकारले मात्रै होइन गएको तीन सरकारले चाहिँ ओलीजी हुँदा पनि त्यस्ता धेरै निर्णयहरू भएका छन् होइन त्यसपछि प्रचण्डजीको नेतृत्वमा धेरै निर्णय त्यस्ता भएका छन् त्यसपछि पछि शेरबहादुरजीको चाहिँ समयमा पनि भएका छन् र त्यस कारण यसरी चाहिँ नि एउटा अर्थव्यवस्थालाई एउटा ग्लुमी पिक्चर पेन्ट गर्दाखेरि चाहिँ झन् डिमोरलाइज गर्ने स्टक एक्सचेन्ज त्यो सेयर मार्केट झन् बिग्रियो है यसले बाहिरी संसारलाई पनि गलत सन्देश दिएको छ यस्तो जस्तो राजस्वकै कुरो गर्ने भने नेपालमा विगतमा जसरी राजस्व वृद्धि भएको छ एसियाका चाहिँ अरू मुलुकहरूमा यसरी कहीँ साउथ एसियामा त कहीँ पनि भएको छैन एसियन डेभलपिङ कन्ट्रीमा पनि चाहिँ कहीँ यसरी चाहिँ वृद्धि भएको छैन त आजभन्दा 25 वर्ष अगाडि जिडिपीको 10% राजस्व उठ्थ्यो अहिले जिडिपीको 23-24% राजस्व उठ्छ है पछाडि साउथ एसियामा यति धेरै राजस्व उठाउने जिडिपी काउन्टिङमा पनि त क्वेसन उठाउने धेरै मान्छेहरू छन् नि हाम्रो काउन्टिङ जिडिपी अन्डरएस्टिमेट छ भनेर त म आफै पनि भनिराखेको छु सिबिएस भने प्रोफेसनल बडी हो मलाई लाग्छ अन्डरएस्टिमेटेड छ भनेर तर साउन बैशाखी गतिदेखि फेरि तिनीहरूले नयाँ तरिकाको आर्थिक गणना सुरु गर्ने पनि गणना त्यो ठिकै छ त्यसले केही प्रतिशत बढ्ला भत्तै छ 23% दुई 3% तलमाथि होला त्यो ठुलो कुरो होइन तर जे भए पनि चाहिँ नेपाल चाहिँ नै यो ट्याक्स कि जिडिपी नै मान्दैन भन्नु पऱ्यो आधिकारिक ट्याक्स जिडिपी रेसियो हाइएस्ट छ र त्यो बढ्दै गएको छ है 10% अफ द जिडिपीबाट अहिले चाहिँ 23-24% जिडिपी छ भनेपछि त्यो कुरो चाहिँ अर्थमन्त्रीजी गर्नुहुन्न व्यापार घाटा चाहिँ नि के अरे अहिले करिब गएको 25 वर्षमा चाहिँ नि 42 गुणाले बढ्यो भनेर भन्नुहुन्छ तर राजस्व चाहिँ नि 62 गुणाले बढाएर छ त्यो चाहिँ भन्नु ढुकुटी यसपालि ऋतु हुनुको खास कारण छ ऋतु त छैन अहिले त सबै चाहिँ नि झन्डै 248 अरब रुपियाँ स्थानीय निकायमा वर्षभरिको पैसा चाहिँ स्थानीय निकायमा पठाइसकेको छ उनीहरूको चाहिँ ढुकुटी भरेर बसिआएको छ अहिले खर्च नभएकन होइन त्यो ढुकुटी चाहिँ केन्द्रको ट्रेजरीमा हुन्थ्यो पहिला होइन केन्द्रीय ढुकुटीमा हुन्थ्यो अब त्यो सबै ढुकुटीमा भएको पैसा अहिले तल गएको त्यसलाई केन्द्रमा रहनु भयो त्यो कारणले ढुकुटी रित्या हो त्यो कुरो चाहिँ उहाँहरूले त्यो त्यो कुरो भन्नुहुन्न फेरि अर्को कुरो चाहिँ रियालिटी के हो भने हाम्रो वैदेशिक सहायताप्रतिको निर्भरता हाम्रो चाहिँ धेरै घटेको छ एक्चुअलमा भन्दैछु आजभन्दा 25 वर्ष अगाडि करिब 35% चाहिँ नै हाम्रो बजेटको चाहिँ नै त्यति डिपेन्डेन्स विदेशप्रतिको निर्भरता 35%बाट अहिले 12-13% आएको छ अब लिकेज भए त टाइटन गर्ने उहाँको जिम्मा हो नि टाइट गरे भइहाल्यो नि अब राजस्व सिस्टम बनाएर सुन्नु न ट्याक्स जिडिपी रेसियोको आधारमा चाहिँ हामी त उहाँको कुरा स्टेटमेन्टले मान्दैन 35-40% राजस्व उठाउन सक्ने भनेर त्यो हुँदै हुँदैन अर्थ त अब त्यो हुँदै हुँदैन किनभने चाहिँ समग्रमा हेर्ने हो भने सारा संसारले हेर्ने हो भने चाहिँ जिडिपीको कति प्रतिशत रहेछ होइन हेर्ने त्यही हो अब त विकनेसेस त होला नि ठाउँ ठाउँमा चाहिँ लिकेजेज पनि होला सारा संसारमा भन्छ अरे हिन्दुस्तानमा अमेरिकामा पनि ह्याबाट पनि उठाउन सकिन्थ्यो ह्याबाट पनि उठाउन सकिन्थ्यो भन माने भन्न त भन्छ त अब त्यसको व्यावहारिकताको कसीमा हेरेर चाहिँ त्यसलाई विश्लेषण गर्न सकिन्छ कर्जा त किन गएन अब उहाँले लामो समयसम्म ब्याङ्कको नेतृत्व गर्नुभएर भएको व्यक्तित्व हो उहाँले नै आफैले एक्सप्लेन गर्न सक्नु होला है होइन कमर्सियल ब्याङ्कले कसरी कर्जा डिमान्डको आधारमा गर्ने हो उसले डिमान्डको आधारमा सप्लाई हुने न हो नि
अब ब्याङ्कले त भाइबल ठाउँमा नै गर्छ यहाँ गर भनेर चाहिँ अब अहिले त सरकारले नीति नै बनाइदिएछ कृषिमा कमसेकम यति गर्नुपर्छ प्रोडक्टिभ सेक्टरमा यति गर्नुपर्छ भनेर चाहिँ त्यही अनुसार ब्याङ्कले जान्छ मुख्य कुरो पुँजीगत खर्च चाहिँ कम हुनुमा हाम्रो सुशासनको अभाव हो मैले त पटक पटक भन्दै आएको छु किन खर्च हुँदै भएन जथाभावी बजेट बनाइदिने तयारी नगरिकन चाहिँ यहाँ यति करोड र यहाँ यति अरब राखेको छु भनेर भनिदिने बिना तयारीका योजनाहरू घोषणा गरिदिने होइन अनि चाहिँ यो कुरो त एउटा चाहिँ बजेट ठिक भनेको छ जथाभावी चाहिँ खर्च हुन थालेको कुरो चाहिँ सही हो होइन आउट अफ बजेट नन बजेटरी खर्च चाहिँ बढाउने प्रवृत्ति सुविधाहरूमा बढाउने प्रवृत्ति यो चाहिँ अहिले बढिराखेको छ त्यस कारण मितमिता कायम गर्ने आर्थिक अनुशासनमा कायम गर्ने यो पक्ष चाहिँ ठिक हो यो पक्षमा चाहिँ मेरो केही पनि आपत्ति आर्थिक अनुशासनमा जोड दिनुपर्छ जुन कुरो अहिले भइराखेको छैन र चाहिँ बिना तयारीका योजनाहरू एनाउन्स गर्ने अनि चाहिँ कति दुई खरबको त कतिको चाहिँ अहिले के अरे बहुवर्षीय ठेक्कामा चाहिँ मन्त्रालयले स्वीकृति दियो भनेको छ त्यो अहिलेको सरकारले मात्रै गरे होइन विगतको सरकारले विगतको दुई सरकारले हाम्रो टाइमसम्म एकदम कडाई गरेका छौँ त्यो अर्थ मन्त्रालयको मान्छेलाई सोध्छ कति कडाई गर्थे मलाई त्यसो भएर चाहिँ छुट्टो काम गऱ्यो भनेर आफ्नै साथीहरूले गाली गर्छ गएको दुई गएको तिन सरकारको टाइममा हो यो चाहिँ यो भएको अनि अर्थ मन्त्रालयसँग स्वीकृति नलिकन क्याबिनेटले फटाफट निर्णय गरिदिने आर्थिक दायित्व गर्ने यी सब प्रवृत्ति गलत छन् यसमा चाहिँ त्यो के अरे श्वेत पत्रमा ठिक भनेको छ यसलाई नियन्त्रण गर्नुपर्छ त्यस कारण यो सबैको कारण के भने सुशासनको अभावका कारणले गर्दाखेरि विधिको शासन भएन प्रशासन कमजोर भयो अर्थ मन्त्रालयलाई चाहिँ टेक फर ग्रान्टेड को रूपमा लियो गलत क्यालकुलेसन गरे उनीहरूले चाहिँ के भने अरू कोषमा रहेको रकमलाई चाहिँ मैले भने नि अरूको कोषमा रकम त छ तर अरू कोषमा रहेको रकमलाई नै सरकारको ट्रेजरी सर्प्लस भनेर देखाइदिएको चाहिँ अब यो भूकम्प चाहिँ पुनर्निर्माणको कोष छ त्यस्तै सामाजिक सुरक्षा कोष छ विभिन्न प्रकारका कोषहरू छन् त्यो त उनीहरूले नै एक्सप्लेन गरौँ त्यो अर्थ मन्त्रालयका चाहिँ कर्मचारीहरूले होइन उनीहरूले नै एक्सप्लेन गरौँ यो मामलामा किन यो भयो भनेर उनीहरूले नै भनौँ मेरो विचारमा चाहिँ भएको अरू कोषमा भएको रकमलाई नै यो छ भनेर त्यस वक्तमा योजना आएको उपाध्यक्ष जति पनि पैसा छ जहाँ छरे पनि हुन्छ भनेर चाहिँ यो श्रेष्ठ भन्ने छ नि के अरे मेन बहादुर उहाँ नै हो डक्टर साहब अहिलेको बजेटको सिलिङ चाहिँ तपाईँको विचारमा चाहिँ हेरिरहनु भएको छ कतिसम्म हुनुपर्छ जस्तो लाग्छ चाहिँ सेन्ट्रल बजेट नै अब सेन्ट्रलको जिम्मेवारी बाँडफाँड नै फङ्सन कसको सेन्ट्रलको जिम्मेवारी कुन कुन कति हो प्रदेशको कति हो त्यो त राम्रो क्ल्यारिफाई गर्नु पऱ्यो नि पहिला जिम्मेवारीको बाँडफाँड राम्रोसँग देखिएपछि अनि बल्ल चाहिँ नि अनि चाहिँ यसमा यतिसम्म बजेट भन्ने अहिले नै भन्न चाहिँ नि भन्न सक्ने अवस्था छैन कि कतिपय ओभरल्याप हुन्छ केन्द्रमा देखाएको बजेट पनि स्थानीय विकासमा जान्छ त्यो सबै चाहिँ अहिले चाहिँ आउट अफ हेड चाहिँ त्यसै हावाको भरमा भन्नु चाहिँ उचित हुँदैन